So hello, namaste everyone, welcome back to my channel. Ramaz Feria is a YouTube and social platform regarding important and interesting news and updates. So video se last summer and only top of my channel, like and subscribe. Gordin hola. किनभने यो च्यानल चाहिँ नेपाली युट्युबर्सहरुको बारेमा डेली न्यूज एन्ड अपडेट्स आउँछ र आजको हाम्रो फर्स्ट टाइम छ सिसन बानियाको तर्फबाट सो रिसेंटली अहिले चाहिँ उहाँ यूएसए मा हुनुहुन्छ र उहाँले चाहिँ अहिले यूएसए को ब्लग्सहरु चाहिँ अपलोड गरिराख्नु भएको छ एन्ड उहाँको चाहिँ 500 वटा ब्लग चाहिँ कम्प्लिट भएको छ र उहाँको यो जर्नीमा चाहिँ नेपालमा उहाँसँग काम गरेको मान्छेहरु र उहाँले नेपालमा गरेको एक्सपीरियन्सेसहरु र रिसेंटली उहाँले यूएसए मा पनि गरिरहेको एक्सपीरियन्सको बारेमा चाहिँ थुप्रै कुराहरु चाहिँ गर्नु भएको थियो सो उहाँले के भन्नु भएको थियो यसै कुरा रिगार्डिङ सेनो भिडियो क्लिप तपाईले आफै हेर्न सक्नुहुन्छ बुझाउने के हो कति धेरै आइडियास धेरै कुराहरु अनुभव गरियो जिन्दगीमा 500 एपिसोड आयो ब्लग मात्रै यति धेरै कुरा एक्सपिरियन्स गर्यो यो कुराहरू यहाँको भाइब छुट्टै छ कि होइन ब्रो यो ब्लग्सहरू बनाउँदाखेरि फेरि मैले नेपालको बेस्टहरूसँग मात्रै धेरै काम गर्न पाएँ नेपालको प्योरेस्ट मान्छेहरूसँग मात्रै सम्बन्ध गर्न पाएँ नेपालको सबसे ब्युटिफुल ठाउँ सबसे ब्युटिफुल वेदरहरूमा मल्टिपल टाइम्स हेर्न पाएँ आई गट टु ह्याङ आउट विथ लाइक द मोस्ट पावरफुल पिपल अफ नेपाल फर क्वाइट सम टाइम के See the change and everything. So maybe yo khera najaos no. I better channel this energy into something else, man. Let's explore, bro. राम्रो नेक्स्ट न्यूज भएको छ मन्नु म्यानको तर्फबाट रिसेन्टली अहिले धरानमा चाहिँ बाइक चोरीहरू चाहिँ एकदमै भइरहेको छ करेन्टली उहाँको एरियामा चाहिँ बाइक चोरी चाहिँ भएको रहेछ र चोर चाहिँ सिसिटिभी क्यामेरामा चाहिँ कस्ट भएको थियो र उहाँले चाहिँ त्यो सिसिटिभी क्यामेरालाई चाहिँ एक्सपोज गर्दै चोरले चाहिँ के कसरी चाहिँ बाइकहरू चाहिँ चोर्छन् त भनेर चाहिँ देखाउनु भएको थियो पेलाएर हिँड्दैछ नि तिनजना हिँड्दैछ सुरुमा चाहिँ अनि यताबाट जाँदैछ सुरुमा यताबाट यिनीहरू के भेट्नु पाइन्छ के चोर्नु पाइन्छ भनेर खोज्दै यताउति हिँड्दै जाँदैछ अनि त्यहाँ बाइक देख्यो यिनीहरूले त्यो अघिको ग्रिन कलरको लुगा त्यसले यताउति हेर्दैछ त्यहाँ एउटा कुकुर पनि देख्छ यसले अनि यताउति मान्छे छ कि छैन सबै विचार गर्दैछ यसले माहौल के कसो छ भनेर चेक हान्दैछ त्यसले चाहिँ डराउनु थाल्यो डराउनु थाल्यो ऊ स्ट्यान्ड पनि त्यसले सेक्री हातले बिस्तारै आवाज ननिक्लियोस् भनेर यति बेला फेरि यो बाटो आजकै बेला कोही पनि नहिँडेको फेरि तर कोही मान्छे हिँडेको भए पनि तर थाल चाल पाउँदैन थियो होला ऊ घुमाउँदैछ त्यो फेरि एउटा स्कुटर पनि छ त स्कुटरलाई चाहिँ फेरि जस्तोको जस्तो त्यहाँ छोडिदिइरहेछ लगो अब यता गइरहेछ अब कहाँ लगो यस पछाडि त्यही हो सिसी क्यामेरा त्यहीँ छ तर सिसी क्यामेरालाई पनि टेढेको छैन यिनीहरूले त्यही भएर सिसी क्यामेरा चाहिँ तपाईँहरूले अलिकति हुन्छ नि अनुहार प्रष्ट चिने खालको राम्रो हाई क्वालिटीकै लाउनु होस् भन्ने चाहिँ म सल्लाह दिन चाहन्छु अनि यो इन्सिडेन्टमाथि रियाक्ट गर्दै चाहिँ मन्नु म्यानले चाहिँ सबैलाई चाहिँ एउटा म्यासेज दिनुभएको छ उहाँले के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ जमाना खराब छ है कति बेला कसको के जे पनि चोरी हुनसक्छ होइन हराउनु पनि सक्छ होइन चोरी हुनसक्छ अनि त्यो एउटा भन्छ नि बिरामी मान्छे बिरामी हुँदाखेरि प्रिभेन्सन इज बेटर देन केयर भन्छ नि हो त्यो यो चिजहरू पनि त्यस्तै लागु हुन्छ जस्तो लाग्छ क्या घरिघरि मलाई चाहिँ के हुन्छ भने आफ्नो ए त्यो भन्दा पनि अलिक आफ्नो थैली हो आफै सुरक्षा गर्नुपर्छ कि केही समथिङ केही चिज मलाई चाहिँ ठ्याक्कै थाहा भएन त्यस्तै आफू हामी चाहिँ सचेत हुनु पऱ्यो अलिकति अलर्ट हुनु पऱ्यो त्यो कुरामा है अब सेक्युरिटीहरूदेखिको लिएर अब सबै कुराहरू हुन्छ नि अब कहाँ के कसरी सेफ राख्ने आफ्नो सामानलाई कसरी प्रोटेक्ट गर्ने आफ्नो प्रपर्टीलाई कसरी सेफ राख्ने भन्ने कुरा पनि हुन्छ है अनि कहिलेकाहीँ चाहिँ हाम्रो आफ्नै केयरलेसले पनि त्यस्तो हुन्छ है तर केयरलेस गरे पनि नगरे पनि चोरेले चोरेपछि त सकिगयो होइन अनि त्यही भएर हामीले चाहिँ गर्नुपर्छ भने आफै पनि अलर्ट हुनुपर्छ त्यही हो अनि अब त्यो चोर्ने मान्छेहरू यस्तो हुन्छ नि एकदम यो फटा मान्छेहरू हो यस्तो मान्छेहरूलाई शब्द भयो भने हामीले एक्सपोज पनि गर्नुपर्छ होइन उनीहरूलाई स्क्रिनमा अगाडि पनि ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ र नेक्स्ट न्युजतर्फ जाँदा अगाडि चाहिँ मलाई एउटा पिआर प्याकेज चाहिँ आएको थियो म तपाईँहरूलाई चाहिँ त्यो चाहिँ देखाउन चाहन्छु गर्डन पिआर प्याकेज फ्रम युमी एन्ड तपाईँहरूलाई युमीको बारेमा थाहा छैन भन्ने इट इज वान अफ द पपुलर एन्ड सक्सेसफुल ब्रान्ड नेपाल जुन चाहिँ हामी तपाईँहरू
टी-शर्ट पनि लगाए थैंक यू युमी टीम फर सेन्डिङ मी दिस एन्ड रिसेंटली युमी को चाहिँ फिजिकल स्टोर पनि खुलेको छ जुन चाहिँ बौद्ध गेट को अपोजिट मा रहेको छ र यसको ओपनिंग मा वाइ बबुद्ध रुमाङ ब्लग्स जस्तो ठुलठुलो कन्टेन्ट क्रिएटरहरु पनि जानु भएको थियो र विदेश जानुको साटो नेपालमै केही गर्छु भनेर युथहरुले चाहिँ मेहनत गरिरहेको छ सो लेट्स सपोर्ट युमी र अहिले चाहिँ युमी मा 10% डिस्काउन्ट चाहिँ चलिरहेको छ सो जानु होला र अफरहरुको फाइदा उठाउनु होला है त राम्रो नेक्स्ट इन्स रहेको छ अनिल सुनारको तर्फबाट तपाईहरु सबैलाई त थाहा नै छ अहिले पानीहरु चाहिँ परिरहेको छ र अहिलेको टाइममा चाहिँ हामीले चाहिँ थुप्रै बस एक्सीडेन्टहरुको बारेमा चाहिँ न्यूजहरु चाहिँ सुनिरहेको छ र यही कुराहरुमाथि रियाक्ट गर्दै चाहिँ अनिल सुनारले चाहिँ थुप्रै कुराहरु एन्ड रिक्वेस्ट चाहिँ गर्नु भएको थियो सो उहाँले के भन्नु भएको थियो तपाईहरु आफै हेर्न सक्नुहुन्छ गाडी खसेर भन्छ नि कहाँ खसेर भन्छ तपाईले त्यही त यस्तो पानी परेको झरी परे बाटोमा ब्रेक अलिकति चुस्सो छुनबित्तिकै पिलिलिलै हुन्छ त्यही माथि यस्तो ओभरटेक गरेको देख्छु नि मैले बाटोमा गाडीहरू यति साह्रो हतार हुन्छ नि त्यो टर्निङहरूमा पनि सुख छैन के त्यो सानसानो माइक्रो छ प्लिज कृपया त्यसरी चाहिँ नचलाइदिनु होला अब आफूको साथसाथै अरूलाई पनि नोक्सान हुन्छ त्यही भएर चाहिँ बिस्तारै चलाउने यो भनेको चाहिँ झरी पर्ने सिजन छ त्यही माथि पहिरो जाने सिजन छ त्यही माथि बाटो पनि चिप्लो भइरहेको छ त्यो कारणले गर्दा चाहिँ बिस्तारी बिस्तारी भन्नाले त्यस्तो बिस्तारै पनि होइन चलाउनु त चलाउनु बाटो राम्रो आयो भने ठिकको लिमिटमा चलाउनु तर ओभरटेक गर्ने घुम्तीमा नि त्यो ओभरटेक अब कस्तो हुन्छ भने अब घुम्तीमा ओभरटेक गर्दाखेरि ओभरटेक गऱ्यो होइन उताबाट गाडी आइरहेको देख्छ त्यसपछि झ्याप ब्रेक हान्छ त्यसपछि पिलिनी त्यस्तो हुन्छ त्यही भएर चाहिँ बिस्तारै चलाउनु होला सवारी साथ चलाउँदा चाहिँ गाडी मात्रै होइन दुई पाङ्रे चलाउ दुई पाङ्रे झन् एकदमै रिस्क छ मजाले पानी पर्दैन आँखै देख्दैन यस्तो यस्तो हुन्छ त्यसपछि कता कता के हुन्छ हुन्छ त्यही भएर चाहिँ बिस्तारै सेफसँग चलाइदिनु होला त्यही बिन्ती गर्छु सबैजनालाई चाहिँ म चाहिँ जतिजनाले पनि सवारी साधनहरू चलाउनुहुन्छ गाडी चलाउनुहुन्छ बाइक चलाउनुहुन्छ सबैजनालाई चाहिँ बिस्तारै चलाइदिनु होला त्यही भन्न चाहन्छु म होइन एन्ड एक्सिडेन्टको बारेमा कुरा हुँदैछ भने रिसेन्टली ठकुरी ब्लकको पनि बाइक चाहिँ क्रास भएको थियो त्यसै कुरा रिगार्डिङ छोटो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ ब्रेक हानेको यो टायरले गरेर उस्तायो के तन्न बाइक फाल्दिएँ नि मैले यार राम्रो नेक्स्ट इन्स रहेको छ आयुष स्टेशनको तर्फबाट सो रिसेन्टली उहाँको चाहिँ 50K सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छ यसै कुरामाथि रियाक्ट गर्दै नेपालको केही ब्लगर्सहरूलाई चाहिँ उहाँले चाहिँ थ्याङ्क यू भन्नुभएको थियो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ नमस्ते म हुँ आयुष स्टेसन आज म काठमाडौँमा छु आज तपाईँलाई धन्यवाद दिनको लागि आएको हो आयुष स्टेसन युट्युब च्यानलमा 50K सब्सक्राइबर पुगेको छ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो आफ्नै कन्टेन्ट तपाईँहरू माझमा धेरै पुगिराखेकै छैन किनकि मेरो कन्टेन्ट चलेर चाहिँ मेरो 50K पुगेको होइन यो 50K पुर्याउनमा सबैभन्दा ठुलो योगदान सबैभन्दा ठुलो सहयोग सबैभन्दा ठुलो सपोर्ट चाहिँ हाम्रो डोना थापा एके चकलेटी बोइको छ डोना भाइको डोना भाइलाई मुरी मुरी धन्यवाद मेरो दिलबाटै धन्यवाद किनकि डोना भाइले एकदम मनदेखि नै सपोर्ट गरेको हो मलाई जसले गर्दाखेरि 14-15 हजार सब्सक्राइबर चाहिँ मेरो बढी बढ्न सकेको थियो मेरो कन्टेन्टले नै पुगेको भए ढिलो पुग्थ्यो होला तर डोनाको सपोर्टको कारणले गर्दाखेरि आज छिट्टै 50K पुगेको छ यस्तै सपोर्ट गर्नेमा अनिल सुनार भाइ अनि विशाल भाइ एएम विशाल विनोद भाइ अनि हाम्रो क्रेजी ब्लग पोखराको सम्पूर्ण अनिल सुनार विशाल एएम विनोद विश्वकर्मा क्रेजी ब्लग सम्पूर्णलाई मनैबाट धन्यवाद तपाईँहरूको सपोर्टको कारणले गर्दाखेरि भाइहरूको सपोर्टको कारणले गर्दाखेरि 50K सब्सक्राइबर पुग्न सकेको छ मेरो चाहिँ कन्टेन्ट मेरो छुट्टै हुन्छ मनसँग मन जोड्ने टाइटल भनेर सरप्राइजको प्याकेजहरू गर्छु खासै चलिरहेको त छैन होइन र तपाईँहरूको सपोर्टको कारणले गर्दाखेरि भाइहरूको सपोर्टको कारणले गर्दाखेरि 50Kसम्म चाहिँ हामी पुग्न सफल भयौँ थ्याङ्क यू सो मच सो थ्याङ्क यू एभ्रीवान फर वाचिङ भिडियो टिल द एन्ड र च्यानलमा नयाँ चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला किनभने एचएम्स नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ एन्ड सरी एभ्रीवान किनभने हेल्थ कन्डिसन चाहिँ ठिक भएको छैन र लाइफमा चाहिँ केही प्रब्लमहरू चलिरहेको छ जसले गर्दा हिजो अस्ति भिडियो अपलोड गर्न पाएन बट अब चाहिँ रेगुलर आउनेवाला नै छु सो सी यू टुमारो टिल देन टेक केयर बाइ बाइ जय नेपाल